यस पेज नम्बर 32 मा जानुस् सबैजना पेज नम्बर 32 अहिले म तपाईहरुलाई यसको दुईवटा क्वेशन छ यहाँ म्यानेजमेन्ट फी क्याल्कुलेट गर्ने क्वेशन्सहरु हो यिनीहरु चाहिँ है म्यानेजमेन्ट फी क्याल्कुलेट गर्ने ओके ल एकजनाले सबै साथीहरुले सुन्ने गरेर क्वेशन पढ्नुस् त 2.1 जसले पढ्नु भयो नि हुन्छ ल लाउड पढ्छु सर ल पढ्नुस् ल गुड Okay, problem 6.1. Money manager of XYZ Limited, your client asked your company to manage his assets worth rupees 15 million. Your company charges management fee on the basis of the value of the assets managed. Calculate management fee if the rates of management fee of your company are as follows. एकतिर assets value छ एकतिर rate छ अनि हामीले management fee निकाल्ने हो सर हामीले गुड गुड थ्यांक यू सुषमा मेरो स्क्रिन देखिरहेछ यस सर क्लियर देखिराछु देखिराछम ठीक छ अघि कसले सुन्ताले कि कसले सोधेको है यो हेज फन्ड्स को म अलिकति यही सुरु गरिहाले भयो यसैमा डिस्प्ले भइहाल्यो है हुन्छ पहिला यो एकचोटी यो कसले रे सुन्ताले हैन सोधेको सुन्ता हजुर हो मैले हो सर सुनिताले एकचोटी एकचोटी हेरौँ है त यो एसेट म्यानेजमेन्ट फर्म यसमा त बुझ्नु भयो होला यो हेज फन्ड्स हो अनि अब तपाईहरुले के बुझ्नु पर्यो भने हेज फन्ड्स भनेको चाहिँ यो चाहिँ अमाउन्ट हो के है क्याश अमाउन्ट हो हामीसँग भएको क्याश अमाउन्ट हो एन्ड वी वान्ट टु इन्भेस्ट दिस क्याश अमाउन्ट इन सच अ वे दैट फ्रम वेयर वी क्यान गेट मैक्सिमम रिटर्न फर दैट वी नीड टु बियर दी मैक्सिमम रिस्क एज वेल ओके सो टु गेट दी हायर रिटर्न वी नीड टु बियर दी हायर रिस्क के यो हेज फन्ड्सले त्यो काम गर्छ तपाईसँग भएको क्याशलाई चाहिँ तपाई यस्तो इन्टेलेक्चुअल तरिकाले रिस्क बियर गर्नुहुन्छ कि सो दैट यु विल गेट दी मैक्सिमम प्रॉफिट व्हिच दी नर्मल पीपल क्यान नट डु है त्यो कुरा छ यहाँ अनि यहाँ डेफिनेसन पनि थियो म डिटेलमा यसमा गइन अनि त्यसपछि टाइप्स अफ हेज फन्ड्समा यहाँ चारवटा टाइप्स अफ हेज फन्ड्स थियो एउटा मार्केट डाइरेक्सनल हेज फन्ड्स अर्को कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड्स अनि कन्भर्जेन्स ट्रेडिङ हेज फन्ड्स र अपर्चुनिस्टिक हेज फन्ड्स भन्ने छ चारवटा अब सर्टमा तपाईहरुले के बुझ्नु सर्टमा बुझ्दाखेरिमा चाहिँ मार्केट डाइरेक्सनल हेज फन्ड्स भनेको चाहिँ अब मार्केट कतातिर डाइरेक्ट हुँदैछ त कुनतिर डाइरेक्ट हुँदैछ फ्रम व्हिच डाइरेक्सन वी क्यान गेट दी मैक्सिमम प्रॉफिट भनेर त्यो जसले हेज फन्ड्स जससँग छ उसले चाहिँ त्यो प्रोसेसमा लगेर इन्भेस्ट गर्छ कि पैसालाई अब यतातिर जाला जस्तो छ भनेर जस्तै तपाईहरुले मार्केट डाइरेक्टेड हेज फन्ड सेकेन्डरी मार्केटमा अहिले कुरा गर्नुहुन्छ भने यो कोभिड पेन्डेमिकको बेलामा लकडाउन भयो यताउता सबै कुरा भयो भनेपछि अहिले चाहिँ सेकेन्डरी मार्केटमा हाइड्रो पावरहरुको शेयरको प्राइस बढिरहेछ के अरुको भन्दा बुझ्नु भयो नि त्यो चाहिँ मार्केट डाइरेक्सनल भयो कि जस्तै यो लकडाउनले गर्दा के भयो भने अरु अपर्चुनिटी त मान्छे लागेनन् सम्भव भएन अब हाइड्रो पावर त कन्टिन्युअस प्रोडक्सन भइराख्ने कुरा भयो नि त जस्तै कन्स्ट्रक्सन पनि हुन्छ हाइड्रो पावरमा काम गर्ने काम पनि निर्माणको काम पनि कन्टिन्यू हुन्छ अनि त्यहाँबाट प्रोडक्सन पनि कन्टिन्यू हुने भयो लकडाउन हुँदैमा विद्युत उत्पादन नहुने भन्ने कुरा भएन भनेपछि त्यो सेक्टरलाई चाहिँ असर गरेन है भन्ने छ कि अब जस्तै तपाईले बैंकिङ सेक्टर हेर्नुभयो भने बैंकिङ सेक्टरमा त अहिले त नोक्सान छ नि त ठुलो नोक्सान छ किनभने डिपोजिट कलेक्सनमै गाह्रो छ त्यहाँ अनि त्यसपछि युटिलाइजेसन अफ फन्ड्सको सम्भावना पनि अब डिपोजिट कलेक्सन नभएपछि भएन भनेपछि मार्केटले जुन डाइरेक्सनतिर देखाछ जुन डाइरेक्सनमा पोटेन्शियलिटी छ नि हो त्यो पोटेन्शियलिटीतिर लगेर हेज गर्ने हो मार्केटले देखाए अनुसार है अनदर वान इज दी कर्पोरेट रिस्ट्रक्चरिङ भनेको मैले तपाईहरुलाई भनेछु मर्जर एक्विजिसन्सहरु हुन्छ नि त तपाईलाई थाहा छ मर्जर एक्विजिसन्स भनेको क्यान यु टेल मी व्हाट डु यु मिन बाइ मर्जर मर्जर भनेको गाबिनी सर एक्विजिसन भनेको एउटा कम्पनीले अर्को कम्पनीलाई पुरा किन्दिने हो अब जस्तै यस्तो के तपाईलाई म एउटा एक्जाम्पल भनिदिन्छु मर्जरमा गएको बैंकहरु जस्तै तपाईहरुले के
मलाई ठ्याक्क नाम याद आएन दुईटा फाइनान्शियल इन्स्टिट्युसनको नाम जोडिएर जुन नयाँ नाम बन्छ नि छन् नि त्यस्ता इक्जाम्पलहरु अहिले मैले तपाईलाई गुड ग्लोबल आइएमई जनता र ग्लोबल आइएमई हो ल हेर्नुस् उनीहरुले आफ्नो आफ्नो अस्तित्व राखे नि दुईटैले अस्तित्व राखे नि हैन हो त्यो चाहिँ मर्जर भयो एक्विजिसन भयो भने चाहिँ जसले उसलाई अक्वायर गर्छ नि त्योसँग गएर अर्को ट्याक्क कोल्याप्स हुने हो कि उसको अस्तित्व रहँदैन पुरानोको अस्तित्व रहँदैन नर्मल्ली मर्जर चाहिँ उही किसिमको एक्जिस्टेन्स भएको उही किसिमको रिपुटेसन भएको उही किसिमको पेड अफ क्यापिटल भएको अथवा क्यापासिटी भएकाहरूको मर्ज हुन्छ अनि मर्ज हुँदा उनीहरूको शेयरको पोर्सन चाहिँ 50-50 अथवा 40-60 त्यो तरिकाले हुन्छ भनौँ न अब पर पर्सन के छ त्यो तरिकाले गरेर मर्ज गर्छन् अनि दुईटैको एक्जिस्टेन्स रहन्छ एक्विजिसन हो भने एउटा गएर अर्कोसँग बिले हुन्छ मैले भन्नु खोजेको कर्पोरेट रिस्ट्रक्चरिङ भनेको त्यो प्रोसेसहरू हो अनि त्यो प्रोसेसहरुमा चाहिँ हेज फन्ड्स हामीले कसरी इन्भेस्ट गर्छौं भने त्यो दुईटाको मर्जर अथवा एक्विजिसन भएको बेलामा पनि सर्टेनको त प्रफिट बढी हुन सक्छ के जस्तै अहिले तपाईहरुले शेयर मार्केटमा हेर्नुभयो भने नबिल बैंकको शेयर सबैभन्दा हाईएस्ट छ शेयर भ्यालु 1200-1300 वरपर छ यसको है अब त्यो नबिलसँग चाहिँ लक्ष्मी बैंक गएर मर्ज गरे सपोज फर एक्जाम्पल 320-30 रुपैयाँ छ यसको प्राइस अथवा 310-12 कति छ ठ्याक्क थाहा भएन चेन्ज भइराछ अब यो दुईजना चाहिँ गएर दुईटा कम्पनी चाहिँ रिस्ट्रक्चरिङ गरे मर्जरमा गयो भने अब एडभान्टेज के हुन सक्छ लक्ष्मी बैंकको शेयरको मूल्य पनि बढेर नबिलको जति हुन सक्छ नि त पछि त भ्यालु त अथवा नबिलको घटेर लक्ष्मीकोतिर आउन नि सक्छ अथवा दुईटाको एभरेजिङ भएर बस्न सक्छ हो त्यो बेलामा चाहिँ हामीलाई प्रफिट हुन सक्छ भनेर मान्छेले चाहिँ विक कम्पनीजहरुमा लगानी गर्छन् त्यो कर्पोरेट रिस्ट्रक्चरिङ हेज फन्ड्स भयो कर्पोरेट रिस्ट्रक्चर गरेको बेलामा पछि मलाई फाइदा हुन्छ भन्ने अघि सुन्ता मिसले सोध्नु भएको चाहिँ कन्भर्जेन्स ट्रेडिङ हेज फन्ड्स हो कन्भर्जेन्स ट्रेडिङ भनेको चाहिँ युजुअली चाहिँ पोर्टफोलियो नबनाइकन एकै ठाउँमा लगानी गर्नेलाई पनि कन्भर्जेन्स ट्रेडिङ भन्छ एउटा कुरा आफ्नो साइडबाट अर्को साइडबाट चाहिँ ओभरअल मार्केटमा ट्रेडिङ कहाँ भइरहेछ कहाँबाट बढी बेनिफिट आउन सक्छ त्यो ठाउँमा लगेर इन्भेस्ट गर्ने हो मैले तपाईहरुलाई अस्ति लेन्सको कुरा पनि गरेको थिएँ कन्भर्जेन्स लेन्स र डाइभर्जेन्ट लेन्स हुन्छ कन्भर्जेन्स भनेको एकै ठाउँमा केन्द्रीकृत गर्ने हो कन्भेक्स लेन्स हो यो कन्भर्जेन्स भनेको डाइभर्जेन्ट भन्यो भने कन्केभ लेन्सको कन्सेप्ट हो कन्भर्जेन्स ट्रेडिङ भनेको सबै ट्रेडिङ जति एकै ठाउँमा गर्ने रादर देन मेकिङ द पोर्टफोलियो है पोर्टफोलियो नबनाइकन यसमा खर्च गर्ने भनेको कन्भर्जेन्स ट्रेडिङ दुई किसिमले कन्भर्जेन्स ट्रेडिङ हुन्छ एउटा हेज फन्ड्स जोसँग छ जसले हेजिङ गर्दैछ उसले लगेर जस्तै अघि मैले हाइड्रो पावरको पोटेन्शियलिटी बढी छ भने नि सबै पैसा लगेर हाइड्रो पावरमा खर्च गरे भएको जति दैट इज द कन्भर्जेन्स ट्रेडिङ हेज फन्ड्स त्यो फन्ड्स चाहिँ converging trading hedge funds boy and that process of converging process of investing all the amount in one sector is the convergence trading hedge process अथवा फन्डिङ भनेको प्रोसेस हो फन्ड भनेको अमाउन्ट हो त्यसरी क्लियर हुनुस् है अनि अर्को अपर्चुनिस्टिक हेज फन्ड्स भनेर अब के हुन्छ भने यो दुईटाको रिलेसन हुन नि सक्छ कि अपर्चुनिस्टिक र कन्भर्जेन्सको इफ यु नोटिस दैट देयर इज द अपॉर्चुनिटी to invest your cash or to invest your money there then you will convert your all the hedge funds to invest there सबै लगानी तपाईले त्यहाँ गर्दिनुहुन्छ कि अब कन्भर्जेन्स ट्रेडिङ त अपर्चुनिस्टिक बाट पनि आउँछ बुझ्नु भयो नि कर्पोरेट रिस्ट्रक्चरिङमा तपाईले चाहिँ अपर्चुनिटी देख्न पनि सक्नुहुन्छ हेर्नुस् यो चारवटालाई म्याच गराइदिन पनि मिल्छ एकै ठाउँमा हेर्नुस् है चारवटा कसरी आउँछ मार्केटले कुनै कम्पनीको कर्पोरेट रिस्ट्रक्चरिङ भएको तपाईले देख्नुभयो मार्केटमा त्यहाँ चाहिँ अपर्चुनिटी छ भन्ने कुरा थाहा पाउनु भयो र सबै इन्भेस्टमेन्ट एकै ठाउँमा गर्दिनु भयो हेर्नुस् त चारवटै कन्सेप्ट एकैचोटि आयो नि त मार्केटले डिरेक्सन गरेको कर्पोरेट कुनै कर्पोरेसनको रिस्ट्रक्चरिङ छ भन्ने कुरा मार्केटले देखायो तपाईले चाहिँ अपर्चुनिटी छ भन्ने कुरा थाहा पाउनु भयो सबै पैसा लगेर एक ठाउँमा इन्भेस्ट गर्नुभयो सो देयर इज द फलोइङ अफ अल द टाइप्स अफ हेज फन्ड्स सबै टाइप्स एकैचोटि पनि युज हुन्छ है अब तपाईले सर्टमा के बुझ्नुहुन्छ भने मार्केट डिरेक्सन मार्केटले देखाएको ठाउँमा खर्च गर्ने पैसा हो कर्पोरेट रिस्ट्रक्चरिङ भनेको कर्पोरेसनहरु रिस्ट्रक्चरिङ मर्जर एक्विजिसन गरेको बेलामा तपाईले लगेर खर्च गर्ने पैसा भयो कन्भर्जेन्स ट्रेडिङ हेज फन्ड्स भनेको सबै पैसा एकै ठाउँमा एकीकृत गरेर खर्च गर्ने अपर्चुनिस्टिक भनेको तपाईलाई जहाँ फाइदा हुन्छ त्यहाँ लगेर खर्च गर्ने हो जेस कुरा के बुझ्नुस् भने हेज फन्ड्स भनेको अमाउन्ट हो क्यापिटल हो
द्याट वी गेट, जस्तै हामी अघि के अरे पहिला एसेट म्यानेजमेन्ट फर्मको काम गरेछौँ भने पनि त हामीसँग हेज फन्ड्स आउन सक्छ नि कतैबाट, र मोस्टली हेज फन्ड्स चाहिँ हामीले जहाँनिर गएर रिस्क बढी हुन्छ र लास्टमा एनुअल्ली हामीले प्रफिट जहाँबाट देख्छौँ त्यहाँ लगेर गर्ने है। सुनिता, इज इट क्लियर? Yes, sir. अरू यहाँ स्लाइड्स पनि छ। आज म तपाईँहरूलाई लेसनको लास्ट भएको भएर स्लाइड्स पनि म अपलोड गरिदिन्छु त्यहाँ। ल अब यहाँ आउनुहोस् त सबैजना। सबैजना तयार हुनुहुन्छ कि हुनुहुन्न? सोलुसन त अहिले नदेखाउँ तपाईँहरूलाई, पहिला मैले सोलुसन देखाएपछि गाह्रो हुन्छ नि त फेरि गर्नलाई, होइन? ल सबैजना ल हामी 24 जना भएछौँ, ठिक छ। ओके, क्वेसनमा हेर्नुहोस् एकचोटि है सबैजनाले। मलाई सुनिराख्नु भएको छ नि? Yes, sir. ओके, Yes, sir. अब यो न्युमेरिकल क्वेसन्समा तपाईँहरूले अलि चासो देखाउनु भएन भने बुझिँदैन। हेर्नुहोस्, यो अनलाइन क्लासलाई पनि अलि बढी भ्यालु दिनु होला। के अरे कलेजमा फिजिकल्ली हुने क्लास जत्तिकै इम्पोर्टेन्स छ यसको पनि, किनभने हामी कन्टिन्यू कोर्स अगाडि बढाइरहेका छौँ। जस्तै थ्योरीकै कुरा गर्नु छ भने युनिट 1 र युनिट 2 पढ्यौँ हामीले। एउटा सर्ट क्वेसन, एउटा लङ क्वेसन, 5 र 10 गरेर 15 मार्क्सको क्वेसन सकिसक्यो हेर्नु है। अब यहाँ न्युमेरिकल क्वेसन छ। न्युमेरिकल क्वेसन्समा म एकचोटि क्वेसन फेरि पढ्छु, अघि सुषमाले पनि पढ्नु भएको थियो। यु आर अ मनी म्यानेजर अफ XYZ कम्पनी, XYZ लिमिटेड। मनी म्यानेजर भनेपछि तपाईँ एसेट म्यानेजमेन्ट फर्म रहेछ तपाईँको चाहिँ है। यो क्लाइन्ट आस्क्ड यो कम्पनी टु म्यानेज हिज एसेट वर्थ फर रुपिज 15 मिलियन। 15 मिलियनको पैसा चाहिँ उसलाई म्यानेज गरिदिनु पर्यो भनेपछि अब तपाईँले पोर्टफोलियो बनाइदिनु पर्यो, इन्भेस्टमेन्ट गरिदिनु पर्यो कतै है। यो कम्पनी चार्जेस म्यानेजमेन्ट फी अन द बेसिस अफ द भ्यालु अफ एसेट म्यानेज। क्यालकुलेट द म्यानेजमेन्ट फी इफ द रेट्स अफ म्यानेजमेन्ट फी अफ यो कम्पनी आर एज फलोज। अब एउटा कुरा बुझ्नुहोस्, यु डु ह्याभ यो एसेट म्यानेजमेन्ट फर्म, तपाईँको आफ्नो एसेट म्यानेजमेन्ट फर्म छ। अनि त्यसपछि एसेट म्यानेजमेन्ट फर्म अथवा तपाईँ एसेट म्यानेजमेन्ट फर्ममा जागिर गर्नुहुन्छ। अनि तपाईँको कम्पनीको रेट चाहिँ यो किसिमको छ। जस्तै एसेटको भ्यालु चाहिँ कति छ त्यहाँ हेर्नुहोस् त, 1 मिलियनदेखि 5 मिलियनसम्म एसेटको भ्यालु छ भने तपाईँले रेट चाहिँ 60 बेसिस पोइन्ट्स चार्ज गर्नुहुँदो रहेछ। इन बेसिस पोइन्ट्स भनेको यो बेसिस पोइन्ट्स एकदम याद गर्नुहोस् है। अहिले म एकचोटि सुरुमा भन्छु अनि पछि तपाईँहरूलाई सोध्छु फेरि। अनि अर्को असेस्ट 5 मिलियन्सदेखि 10 मिलियन्स भयो भने चाहिँ 50 बेसिस पोइन्ट्स भनेको। अनि 10 मिलियनदेखि 20 मिलियनसम्म भयो भने 45 बेसिस पोइन्ट्स भयो। अब तपाईँ म्यानेजर हो भने त तपाईँ भठाउँमा आएर उसले सोध्छ नि त, ल मलाई चाहिँ मेरो चाहिँ 15 मिलियन पैसा हो, मेरो पैसा तपाईँले लगानी गरिदिनुहोस्, ल कति चार्ज तिर्नुपर्छ, ल निकालिदिनुहोस् त भने चाहिँ के गर्ने ल भन्नुहोस् त। ओहो यो त मलाई त थाहा छैन नि भन्न त भएन नि, तपाईँले उतिखेर उसले कति लाग्छ त भनिदिनु पर्यो। देन वाट इज द अमाउन्ट द्याट यु निड टु म्यानेज भन्नुहोस् त। यहाँ एउटा कुरा 15 million manage गर्नु पर्यो। 15 मिलियन। अनम्युट गर्नुहोस् है सबैजनाले। अब जसको डिस्टर्बेन्स छ उहाँले मात्र म्युट गर्नुहोस्, अरूले अनम्युट गर्नुहोस्, मैले सोधेको बेलामा बोल्नुहोस् है। अब 15 मिलियन भनेपछि त्यो एसेट भ्यालुपट्टि हेर्नुहोस् सबैजनाले। एसेट भ्यालुपट्टि हेर्दाखेरिमा कसरी 15 मिलियन पुर्याउने हो मलाई भन्नुहोस् त। त्यो तीनवटै क्याटेगोरी लिने हो कि त्यो मध्ये कुनै एउटा क्याटेगोरी लिने हो? एउटा क्याटेगोरी लिने हो। एउटा क्याटेगोरी लिने हो। एउटा क्याटेगोरी लिने हो भने 15 मिलियन कुन क्याटेगोरीमा पर्यो भन्नुहोस् त? फर्स्ट, सेकेन्ड, थर्ड? थर्डमै पर्यो। थर्डमा पर्यो। किन थर्डमा पर्यो याद गर्नुहोस् है। त्यो एसेटको भ्यालु 1 मिलियनदेखि 5 मिलियन हुन्थ्यो भने तपाईँ फर्स्ट क्याटेगोरीमा जानुहुन्थ्यो है। 5 देखि 10 हो भने सेकेन्डमा जानुहुन्थ्यो। तर त्यो मान्छेले कति पैसा लिएर आछ तपाईँको क्लाइन्टले? 15 मिलियन ल्याएछ। 15 मिलियन ल्यायो भनेपछि त तपाईँ त थर्ड क्याटेगोरीमा हेरिदिनु पर्यो नि त उसको चार्ज त। उसको 15 मिलियन हो भनेपछि 10 मिलियनदेखि 20 मिलियनसम्मको एसेट भ्यालु भयो भने बेसिस पोइन्ट चाहिँ कति छ? 45 छ। 45 बेसिस पोइन्ट छ। अब यो क्वेसन हेर्नुहोस्, अहिले क्वेसन नम्बर 2 तपाईँहरूले गर्नुहुन्छ। ल यो गिभन कन्डिसन हो, ल हेर्नुहोस्। भ्यालु अफ एसेट्स टु बी म्यानेज द्याट इज रुपिज 15 मिलियन। द्याट इज रुपिज 15 मिलियन भनेर मैले फुलमा लेखेँ है, अगाडि 15 मिलियन मात्रै थियो। अनि म्यानेजमेन्ट फी हाम्रो चाहिँ 15 मिलियन भएपछि थर्ड क्याटेगोरीमा पर्यो। अब यहाँनिर तपाईँहरूले बुझ्नुहोस् है, यो कुरा बुझ्नुहोस्। यो 45 बेसिस पोइन्ट्स भनेको कति रहेछ हेर्नुहोस् त? 45/100% रहेछ। एकदम क्लियर हुनुहोस् यहाँनिर।
बेसिस पोइन्ट्स भनेको चाहिँ तपाईलाई जति बेसिस पोइन्ट्स दिन्छ नि त्यो बेसिस पोइन्ट्स अपन 100 गरेपछि बल्ल पर्सेन्टेज हुन्छ के इज इट क्लियर Yes, sir. बेसिस पोइन्ट्स भनेको के रहेछ भने तपाईले 45 डाइरेक्टली युज गर्ने होइन राम्रोसँग बुझ्नुस् 45 बेसिस पोइन्ट्स मीन्स दैट इज 45 अपन 100% हो यो बेसिस पोइन्ट्स भनेको जहिले नि बेसिस पोइन्टलाई यसरी रिप्रेजेन्ट गरिन्छ सधैं सम्झिनु होला उसो भएदेखि यो पर्सेन्टेज त फेरि कस्तो भयो भने तपाईले यहाँ याद गर्नुस् है दुईटा 100 छ यहाँ तल हेर्नुस् त 45 अपन 100 45 अपन 100 नै भयो अनि मल्टिप्लाई हाउ हियर इज 1 अपन 100 भन्नुस् त कारण किन 1 अपन 100 आयो फेरि अर्को 1% को भ्यालु रहेछ 1 अपन 100 किन भयो दुईटा 100 किन आयो 100% 45 upon 100% हुँदा 100 divided by 100 तपाईहरु केमा कन्फ्युजन नहुनुस् भने नि यो 45 अपन 100 गर्ने बित्तिकै 45 अपन 100 गर्ने बित्तिकै पर्सेन्टेज हराउँदैन के 45 बेसिस पोइन्ट्स भनेको 45 अपन 100% हो बल्ल बुझ्नुभयो नि साउन्ड आएन मेरो साउन्ड आ छैन अहिले आछ भन्नु त किन मेरो नेटवर्कमा त प्रब्लम नहुनु पर्ने सबैलाई त्यस्तो भथ्यो हो भाथेन सर हामीलाई क्लियर छ हामीलाई क्लियर छ त्यही त नि अब तपाईहरुकोमा डिस्टर्बेन्स हुन सक्छ मलाई चाहिँ के लाग्छ भने मेरो नेटवर्कमा प्रब्लम हुँदैन कि जस्तो लाग्छ मेरोमा अलिकति हायर क्यापासिटीको नेट छ अनि तपाईहरुकोमा लाइन गयो भने पनि मेरोमा जाँदैन है फेरि ल सुरु गरौँ है त फेरि अगाडि बढौँ है अघि कसले सुनिन भन्नुभएको थियो कसकोमा कन्फ्युज भएको भन्नुस् त मैले ए दिपाकोमा दिपा अहिले क्लियर छ भनेको भन्दिनु न फेरि ल एकचोटि म फेरि भन्छु है तपाईले एउटा कुरा सुन्नुस् के पहिलो कुरा तपाईले कपीमा लेख्नुस् ल एउटा कुरा लेख्नुस् त सबैले रफ लेख्नुस् है 75 बेसिस पोइन्ट लेख्नुस् ल रफ है यो हिसाबको हैन सबैले लेख्नुस् 75 बेसिस पोइन्ट भनेपछि अब यो बेसिस पोइन्टलाई तपाईले पर्सेन्टेजमा कन्भर्ट गर्नुस् के यसलाई 75 बेसिस पोइन्टलाई पर्सेन्टेजमा कन्भर्ट गर्दा कति भयो मलाई भन्नुस् त 75 upon 100% भयो सर गुड भनेको 75 अपन 100% भयो बल्ल अब फेरि त्यो पर्सेन्टेजको पर्सेन्ट हटाउनु पर्यो कि फेरि हजुर लेख्नुस् है तीन स्टेप लेख्दै जानुस् मैले तपाईलाई एउटा एक्जाम्पल दिएछु 75 बेसिस पोइन्ट भनेर अनि 75 बेसिस पोइन्ट भनेको जति बेसिस पोइन्ट हुन्छ त्यसको अपन 100 राखेपछि बल्ल पर्सेन्टेज फर्म हुन्छ त्यहाँबाट 75 अपन 100% भयो अब पर्सेन्ट हटाउनु पर्यो तपाईले फेरि भनेपछि 75 अपन 100 इन्टु पर्सेन्ट हटाउँदा त 1 अपन 100 हो नि त फेरि जस्तै 75% भन्यो भने 75 अपन 100 गरे जस्तै त्यो भनेको त 1 अपन 100 हो सो दैट देयर विल बी द 75 अपन 100 इन्टु 1 अपन 100 भयो कि त्यही कुरा मैले यहाँ तपाईहरुलाई देखाएको है ल फेरि हेर्नुस् हिसाब सजिलो छ गाह्रो छैन तपाईले बेसिस पोइन्ट्सको कुरा मात्रै बुझ्ने हो अब कसैलाई बेसिस पोइन्ट्समा कन्फ्युजन छ कि छैन मलाई भन्नुस् त अघिको तपाईहरुको 75 छ भने पनि 75 बेसिस पोइन्ट्स भनेको 75 अपन 100% भयो दैट इज 75 अपन 100 इन्टु 1 अपन 100 भयो किनभने यो पर्सेन्टेज हटाउँदा 1 अपन 100 आएको अब 45 लाई 45 अपन 100 इन्टु 1 अपन 100 तपाईले क्याल्कुलेट गर्नुभयो भने 0.0045 आयो इज इट क्लियर अगाडि बढौं अब अगाडि बढे है त म ल अब हेर्नुस् नाउ व्हाट वी नीड टु क्याल्कुलेट तपाईहरुलाई के क्याल्कुलेट गर्नुस् भनेको म्यानेजमेन्ट फी भनेको नि अब तपाईले के कुरा बुझ्नुस् भने उसले तपाईको क्लाइन्टले पैसा लिएर आछ 15 लाख कन्फ्युजन छैन नि तपाईले फी चार्ज गर्ने हो 45 बेसिस पोइन्ट्स 45 बेसिस पोइन्ट्स भनेको हामीले 45 अपन 100 गर्यौं अनि पर्सेन्ट हटाउँदा 1 अपन 100 भयो र फाइनली 0.0045 को दरले हामीले म्यानेजमेन्ट फी चार्ज गर्दै रहेछौं त्यसो भए त अब त सजिलो भइहाल्यो नाउ हियर इज द सल्युसन ल हेर्नुस् म्यानेजमेन्ट फी अफ आवर कम्पनी दैट इज द भ्यालु अफ एसेट्स टु बी म्यानेज्ड अनि यो मल्टिप्लाई यता आएछ है मल्टिप्लाई म्यानेजमेन्ट फी हो बुझ्नु भयो
ल लेख्नुहोस् त कसलाई होला बिचरा झ्याउ लाग्यो ल any confusion? Management fee of your company equals to के भयो ल भन्नुस् त management fee of your company equals to value of assets to be managed into management fee. Value of assets to be managed भनेको 15 लाख सरी 15 मिलियन इन्टु म्यानेजमेन्ट फी अघि भर्खर तपाईले बेसिस पोइन्टलाई हटाएर पर्सेन्टेज लानु भयो पर्सेन्टेजलाई हटाएर डेसिमलमा ल्याउनु भयो 0.0045 भयो यो मल्टिप्लाई गर्दा 67,500 हुन्छ इज इट क्लियर कन्फ्युजन छ कि छैन ल भन्नुस् त होइन सर 1% को फेरि क्लियर गर्दैन न 1/100 किन गरेको रे त्यो कति पर्सेन्टेज राम्रो हटाउनको लागि हो नि सर सुषमा अघि 75 बेसिस पोइन्ट्स को डेसिमल भ्यालु निकाल्नु भयो कि निकाल्नु भएन मलाई भन्नुस् त सरी सुषमा सर आवाज अलि अनक्लियर थियो मैले त बुझे थिएन चुप लाएर बसेको जस्तै यही 45 मा म तपाईहरुलाई देखाउँछु तपाईले गाह्रो छँदै छैन यसरी बुझ्नुस् के जति बेसिस पोइन्ट्स भन्छ नि हजुर जति बेसिस पोइन्ट भन्छ त्यो अपन 100 गरेपछि पर्सेन्टेजमा जान्छ बल्ल 45 बेसिस पोइन्ट्स भन्यो भने 45 अपन 100 गरेपछि बल्ल पर्सेन्टमा गयो फेरि यो पर्सेन्ट हटाउनु पर्यो तपाईले यस सर अब पर्सेन्ट हटाउँदा फेरि यो 45 अपन 100 बल्ल पर्सेन्टेजमा गथ्यो यो पर्सेन्ट हटाउँदा फेरि के आयो 1 अपन 100 आयो के त्यही भएर 0.0045 भयो ओके हुन्छ सर एकचोटी प्रब्लम 2 मा हेर्नुस् त सबै जनाले तपाईहरुले अहिले भर्खर यो क्वेशन गरेर मेसेन्जरमा फोटो खिचेर मलाई पठाउने सबै जनाले बुझ्नु भयो नि कि सम्भव छैन क्वेशन हेर्नुस् you manage assets worth rupees 60 million on behalf of your client your company charges management fee at the rate of 20 basis points on the value of assets managed how much would you charge to your client अघिको टेबल त छैन यहाँ त बुझ्नु भयो अघिको टेबल छैन टेबल नभए पनि के भने यसले तपाईले म्यानेज गर्दिने पैसा कति हो 60 मिलियन हो 60 मिलियन मा तपाईले पोइन्ट बेसिस पोइन्ट चाहिँ कति चार्ज गर्नुहुन्छ रे त्यसलाई 20 बेसिस पोइन्ट्स भने अब त्यो 20 बेसिस पोइन्ट्स चार्ज गर्दाखेरिमा तपाईको म्यानेजमेन्ट फी कति हुन्छ ल मलाई भनेर हिसाब गरेर पठाउनुस् त ल त Can you do that? ल क्वेशन पठाउनुस् कसैले भन्नु हो बिचारा क्वेशनै छैन रहेछ बुक छैन सबैसँग साथीहरुलाई फोटो खिचेर हाल्दिनुस् है क्वेशन बर्बाद भयो नि अब यहाँ यत्रो आधा आधी हुन लागिसक्यो म हाल्दिन्छु त्यहाँ साथीहरु ल ल के रे पूजाले हाल्दिनु भयो रहेछ ल हेर्नुस् त सोलुसन गर्नुस् त फटाफट गरेर मलाई पठाउनुस् त ल त यसबाट आउट हुनु पर्दैन मिनिमाइज गरेर अनि तपाईले मेसेन्जरमा फोटो खिचेर टक्क सोलुसन हाल्नुस् सुरेन्द्र सुरेन्द्रले सुन्नु भएन क्या मलाई
सुदेव म गर्दैछु सर। ए ल ठिक छ। कसैलाई समस्या भयो भने मलाई भन्नु होला है। सल्युसन त अहिले म तपाईहरुलाई देखाउँछु फेरि, तर तपाईले ट्राई गर्नुस् पहिला। तपाईले केही गर्नु परेन। कति बेसिस पोइन्ट्स दिएछ रे त्यहाँ? 20 बेसिस पोइन्ट्स दिएछ। 20 बेसिस पोइन्ट्सलाई पहिला पर्सेन्टेजमा कन्भर्ट गर्नुस्, त्यसपछि डेसिमल भ्यालुमा कन्भर्ट गर्नुस्। सर मैले पठाएको छु, हेर्नु न मेरो सल्युसन। ओके ल। केमा पठाउनु भयो? मेसेन्जरमा? यसैमा आउनु सर, यही सेड्युलमा। हजुरले उ गर्नुहुन्छ नि मिटिङ आयो भनेर। ल ल ठिक छ। हाम्रै ठिक छ ठिक छ। ल यसैमा पठाइदिनु भयो भने राम्रो भयो। ल ठिक छ। थ्यांक यू। 1,20,000 हो। $1,20,000 हैन त सुषमा? हो। इट्स गुड। मेरो त्यति नै आयो के त? हो 1,20,000 नै होला। ल अब हो यहाँ रहेछ हो। ल सुजाताको पनि आयो। सन्जिताको पनि आयो। ओके ल धेरै साथीहरूले गर्दै पनि हुनुहुन्छ होला। हामीसँग फेरि टाइम अहिले कम हुन सक्छ। म तपाईहरुलाई सल्युसन देखाउँछु। दोज हु हेभन्ट डन आर कम्प्लिटेड। ओके दिस इज द क्वेशन नम्बर 2.2। हेर्नुस् त्यहाँ तपाईहरुको गिभन हेर्नु सजिलो छ। भ्यालु अफ एसेट्स टु बी म्यानेज 60 मिलियन हामीले चाहिँ म्यानेज गर्न पर्ने थियो। अनि म्यानेजमेन्ट फी चाहिँ हामीले 20 बेसिस पोइन्ट चार्ज गर्न पाउने भन्ने भयो त्यहाँ। अनि मैले तपाईलाई भनेको छु जति बेसिस पोइन्ट्स भन्छ त्यो भनेको त्यति अपन 100% हो त्यो। दैट इज 20 अपन 100% भयो। अनि यसलाई तपाईले कन्भर्ट गर्दाखेरिमा 20 अपन 100 इन्टु 1 अपन 100 गरेपछि 0.002 चाहिँ हाम्रो बेसिस पोइन्ट्सको भ्यालु, सरी म्यानेजमेन्ट फीको डेसिमल भ्यालु आयो। नाउ वी नीड टु अप्लाई द फर्मुला। हामीले फर्मुला अप्लाई गर्नु पर्यो। म्यानेजमेन्ट फी अफ आवर कम्पनी दैट इज द भ्यालु अफ एसेट्स टु बी म्यानेज्ड मल्टिप्लाई म्यानेजमेन्ट फी भयो हैन। यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो। तपाईले 60 मिलियन चाहिँ म्यानेज गर्ने हो अनि तपाईले चार्ज गर्ने फी चाहिँ 0.002 भयो। त्यति गरेपछि रुपीज 1,20,000 चाहिँ तपाईको भ्यालु आयो म्यानेजमेन्ट फी अफ यो कम्पनी। नगर्नु भएकोहरुले यहाँबाट सार्नुस्। भयो? सक्नु भयो सबैले? ओके दिस इज द लास्ट अफ दिस लेसन। यो लेसनको लास्ट भयो, यो सक्यो। त्यो तपाईहरु सबैले सक्नु भयो होला भन्ने लाग्यो मलाई। ल साथीहरुले यहाँ हाल्नु भयो रहेछ।
यहाँ पनि हेरेँ मैले गुड मेसेन्जरमा भन्दा यहीँ हाल्दा सजिलो भयो तपाईहरुलाई ठीक छ सुषमाको देखेँ सुजाता अनि सन्जु गुड मुनाको ल सबैले गर्नुभयो होला भन्ने लाग्यो है मलाई यस थ्यांक यू ल अब एकचोटी हामी त्यो समय त थोरै छ हामीसँग तैपनि हामी त्यो युनिट 1 र युनिट 2 को एक्सरसाइजमा एकचोटी सर हेरौँ त रेडी हुनुहुन्छ सबैजना म्युट गरेर रेडी छौं भन्दा मैले सुन्दिन क्या रिफ्रेक कस्तो लाग्यो न्यूमेरिकल क्वेशन्स भन्नुस् त ए राम्रो लागेछ भन्नु गर्दा अब हामीले एसएस म्यानेजमेन्ट रेट निकाल्न सकिन्छ क्लियर प्रैक्टिकल चार्ज गर्ने हामीले एसएस म्यानेजमेन्ट फी निकाल्न पर्यो टोटल हजुर अब एसएस म्यानेजमेन्ट फर्म चलाउन सकिन्छ त सुषमा अलि टाइम लाग्ला नि सर अझै पढ्न पर्यो नि कस्तो कस्तोमा लगानी गर्दा कति राम्रो हुन्छ त्यो त आफैले आउँदैन अरूलाई के भन्ने कति राम्रो कुरा मुख्य हाम्रो सर फी कति लाग्दैछ भने चाहिँ निकाल्न सकिन्छ कति लाग्दो रहेछ भन्ने चाहिँ निकाल्न सक्ने भयो है दिपा जागिर खान चाहिँ सक्ने भयो कसैले हामीले म्यानेजरमा बोलाइदियो भने जसले जति पैसा ल्यायो नि हामीले म्यानेज गरिदिन सक्ने भयौं फेरि यो त हामीले कपीमा यसरी गर्ने हैन नि त हामी त कपी के रे उसमा एक्सेलमा लगेर सिस्टम बनाउँछौं हामीले उसको पैसा त्यहाँ पैसा इन्ट्री गर्ने बित्तिकै उसको लाग्ने फी चाहिँ आइहाल्छ अब त्यसपछि एसएस म्यानेजमेन्ट फर्ममा आउने हाम्रा कस्टमर्सहरुलाई त थाहा छैन नि त पैसा कहाँ लगानी गर्ने भनेर अब हामीले यस्तो तरिकाले लगानी गर्दिन पर्यो कि 60 मिलियन लिएर आएको मान्छेलाई अर्को वर्ष चाहिँ धेरै नै उसको पैसा धेरै नै बढ्ने 70 मिलियन 80 मिलियन बनाएर देखाइदिनु पर्यो त्यो हो हाम्रो सक्सेस भनेको है ओके अब एकचोटी युनिट 1 मा हेर्नुस् यो हेर्न भन्दा पनि अगाडि म तपाईहरुलाई एउटा कुरा देखाउँछु यहाँको एक्सरसाइजको क्वेशन हेर्न भन्दा अगाडि जहिले पनि तपाईहरुले के गर्नुस् भने मोडल क्वेशनमा कस्तो क्वेशन आछ भन्ने कुरा हेर्नुस् यहाँ पछाडी बुझ्नु भयो मोडल क्वेशन 12 मार्क्स को आउने रहेछ 8 मार्क्स को गरेर यो च्याप्टर 1 बाट 1 र कतिबाट च्याप्टर 1 बाट 12 मार्क्स को आउने रहेछ आयो नम्बरमा अनि एउटा 10 नम्बरमा म क्वेशन पढ्छु एकछिन सुन्नुस् है सबैले म यो चाहिँ मोडल क्वेशनबाट मोस्टली मोडल क्वेशनबाट क्वेशन रिपिट हुने सम्भावना बढी हुन्छ तपाईले याद गर्नुस् क्वेशन 1 मा डिफाइन फाइनान्शियल एसेट एन्ड टेन्जिबल एसेट एन्ड गिभ एक्जाम्पल्स भन्ने क्वेशन छ यहाँ अनि त्यसपछि गएर चाहिँ क्वेशन नम्बर 11 मा कि ग्रुप 1 मा 2 मार्क्स मा त्यो क्वेशन आयो मैले बुक नभएको साथीहरुलाई पढेर सुनाइदिए भएकोले त्यहाँ हेर्नुस् पेज नम्बर यो कता हो 467 मा छ अनि त्यसपछि क्वेशन नम्बर 11 मा व्हाट आर द रोल्स अफ फाइनान्शियल इन्टरमिडिएरीज भनेछ याद गर्नुस् यो लङ क्वेशनमा मोस्टली चाहिँ रोल अफ फाइनान्शियल इन्टरमिडिएरीज रोल अफ फाइनान्शियल एसेट बुझ्नु भयो नि रोल अफ एसेस म्यानेजमेन्ट फर्म त्यस्ता क्वेशनहरु बढी आछ यहाँ चाहिँ है त्यो भन्दा पछाडी टियु एक्जाम क्वेशनको 2074 मा फेरि क्वेशन नम्बर 1 मा डिफाइन फाइनान्शियल एसेट एन्ड ट्रान्जिबल एसेट एन्ड गिभ एक्जाम्पल्स भनेछ अनि क्वेशन नम्बर 11 मा गएर डिफाइन फाइनान्शियल मार्केट एन्ड एक्सप्लेन देयर रोल्स इन इकोनोमी भनेर क्वेशनहरु छ अनि त्यसपछि 2075 मा गएर पनि त्यसरी क्वेशन छ तपाईले अब त्यहाँबाट क्वेशन हेर्न सक्नुहुन्छ त्यसको बारेमा म डिटेलमा गइन अब सबै जनाले युनिट 1 को एकचोटी सर र क्वेशन हेर्नुस् त एक्सरसाइजमा एकजना कसैले फोटो खिचेर नि हाल्दिनुस् त साथीहरुलाई त्यहाँ बुक नहुने साथीहरुलाई अब बुक भएन भने समस्या पर्छ लकडाउन छ तपाईहरु कहाँबाट बुक ल्याउनुहुन्छ खै न्यूमेरिकलमा त नभई हुँदैन ल अब यो तपाईले के विचार गर्नुस् भने नि जस्तै कन्सेप्ट चेक क्वेशन्स यो हाम्रो 2 मार्क्स को क्वेशन्सहरु हो अनि तल अर्को क्वेशन्सहरु भनेछ यो चाहिँ हाम्रो 10 मार्क्स को 15 मार्क्स मा आउन सक्ने क्वेशनहरु हो अब मोस्टली यतातिर 15 मार्क्स भन्दा पनि 10 मार्क्स को क्वेशन हो भनेर बुझ्नुस् न तपाईहरुले त्यसरी किनभने 15 मार्क्स को क्वेशन मैले तपाईलाई कुन लेसनबाट आउँछ भनेछु थ्योरीको इन्स्योरेन्स भन्ने लेसनबाट जहिले पनि त्यहाँबाट आछ अब तपाई हाम्रो नि भाग्य बलियो रहेछ नि त्यहीबाट आउँछ है 15 मार्क्स को थ्योरीको त्यहाँबाट आइहाल्छ अब एकचोटी सर र यो क्वेशन हेर्नुस् जस्तै म क्वेशन पढ्छु त तपाईहरुले सुन्नुस्
differentiate between tangible assets and the financial assets with example भनेछ। अब तपाईले मलाई भन्नुस् त tangible assets र financial assets मा के डिफरेन्स छ? अहिले डेफिनेसनमा भन्नुस् त। फाइनान्शियल एसेट भनेको कस्तो कुरा हो? Financial assets are paper-based and intangible in nature. Good. Example भन्नुस् त फाइनान्शियल एसेट को सुस्मा? Example, bond, share, हैन र सर? Oh, good. डिबेन्चर, बन्ड हैन, अनि त्यसपछि अब शेयर्सहरु त इक्विटी शेयर, प्रिफरेन्स शेयर हैन, प्रिफर्ड स्टकहरु, अनि कमर्शियल पेपर्सहरु, के रे सर्टिफिकेट अफ डिपोजिट, दे अल लाई अन्डर द फाइनान्शियल एसेट। टेन्जिबल एसेट भनेको दोज एसेट्स व्हिच एक्जिस्ट इन द फिजिकल फर्म। फिजिकल फर्ममा एक्जिस्ट हुने एसेट्स जति चाहिँ सबै टेन्जिबल एसेट्सहरु हो। जस्तै ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, तिनीहरु चाहिँ टेन्जिबल एसेट्समा पर्छ। जुन कुरा हामी देख्न सक्छौं, खरिद गरेर किनेर बोकेर ल्याउन पर्छ, त्यो चाहिँ टेन्जिबल एसेट्सहरु भयो। अब जस्तै ल्यान्ड बिल्डिङ त बोकेर हिँड्ने कुरा पनि भएन हैन। अनि त्यसपछि जस्तै नम्बर 2 मा डिफरेन्शिएट बिट्विन डेब्ट इन्स्ट्रुमेन्ट एन्ड इक्विटी इन्स्ट्रुमेन्ट, सबै हामीले पढेको ठाउँमा छ है यो सबै कुराहरु। तपाईलाई केही कन्फ्युजन भने मलाई पछि सोध्न पनि सक्नुहुन्छ। हामीसँग जम्मा 3 मिनेट्सको टाइम छ, त्यही भएर म सर गए। अनि व्हाट आर द रिस्क एसोसिएटेड विथ इन्भेस्टिङ इन फाइनान्शियल एसेट, अनि त्यसपछि व्हाट इज द बेसिक प्रिन्सिपल इन डिटरमाइनिङ द प्राइस अफ अ फाइनान्शियल एसेट, व्हाट आर द प्रिन्सिपल इकोनोमिक फंक्शन्स अफ फाइनान्शियल एसेट, व्हाट एभर द क्वेशन्स हियर, सबै कुरा मैले अहिले पढेर साध्य पनि लागेन। कन्सेप्ट बेस्ड क्वेशन 2 मार्क्स को क्वेशन हो। तपाईले बडीमा 3-4 लाइन्स लेख्न सक्नुहुन्छ यसमा कन्सेप्ट बेस्ड क्वेशन्समा। अनि तलको चाहिँ लङ क्वेशन्सहरु हो 10 मार्क्स 15 मार्क्स, तपाईले आफ्नो त्यो क्वेशनले मागे अनुसार मिलाएर 10 को 15 को जतिको हुन्छ त्यो अनुसार मिलाएर गर्नु होला है। टोटल 1 बाइ 1 क्वेशनमा हामी जान सकेनौं अहिले। अनि पछाडीको युनिटमा गएर पनि कन्सेप्ट चेक क्वेशन्स एन्ड प्रब्लम्समा 1 देखि 11 नम्बरसम्म क्वेशन छ। अनि क्वेशन नम्बर 10 मा एकचोटी हेर्नुस् त सबैजनाले पेज 31 मा। त्यो क्वेशन नम्बर 10 मा कन्भर्ट द 75 बेसिस पोइन्ट्स इन्टु पर्सेन्टेज भनेछ नि, त्यसको आन्सर भन्नुस् त मलाई। गुड, 75 अपन 100 मात्रै है पर्सेन्टेज भ्यालु चाहिँ। 75 बेसिस पोइन्ट इन्टु पर्सेन्टेज भनेपछि 75 अपन 100 गरेपछि पर्सेन्टेज भयो। डेसिमल भ्यालु निकाल्ने हो भने फेरि 75 अपन 100 इन्टु 1 अपन 100 गर्नुपर्छ। सायद त्यो 0.0075 आउला सायद त्यहाँ क्याल्कुलेट गर्दाखेरिमा है। अरु सबै कुराहरु यहाँ छ, तपाईलाई कन्फ्युजन नहोला जस्तो लाग्छ क्यारे। क्वेशनहरु पनि हेर्नुस् सबै। अनि केही क्वेशन भएछ भने यु क्यान रेज टुमोरो, भोलि तपाईहरुले त्यो कुराहरु उठाउन सक्नुहुन्छ त्यस्तो केही रहेछ भने। अदरवाइज फ्रम टुमोरो वी विल स्टार्ट द युनिट 3 डिपोजिटरी इन्स्टिट्युसन। अब पछि यो एक्सरसाइजको सबै क्वेशनमा 1 बाइ 1 डिस्कसन आवश्यक छैन जस्तो लाग्छ, बिकज वी हैव अलरेडी डिस्कस्ड अबाउट द होल युनिट। अनि सबै कुरा त्यही भित्र छ। धेरै कुरा त हामीले पढेकै कुरामा छ। आज म स्लाइडहरु पनि यसमा अपलोड गर्छु, तपाईले त्यहाँ पनि हेर्नु होला। अनि त्यसपछि छुटेको क्लासहरु तपाईले युट्युबमा हेर्न पाउनुहुन्छ। अनि कुनै कुराहरु छुटेछ क्यारे छ भने पनि बुकमा कन्टेन्ट हेरेर खोजेर अनि त्यसपछि त्यहाँबाट पढ्नु होला है त। ओके, दिस मच फर टुडे।